हेलो गाइस, वेलकम टु आवर युट्युब च्यानल स्टुडेन्ट्स एकाडेमी। आज हामी क्लास 12 को इन्भर्स म्याट्रिक्स मेथडको ट्रिक सिक्छौँ। इन्भर्स म्याट्रिक्स मेथड गर्दा हामीले धेरै क्याल्कुलेसनहरू गर्नुपर्छ, जसले गर्दा इरर हुने चान्स एकदमै धेरै हुन्छ। अझै हामीले इक्जाममा लिमिटेड टाइममा प्लस इक्जामको प्रेसरमा गर्नु पर्यो भने त इरर हुने चान्स म्याक्सिमम हुन्छ। त्यसैले हामीले सबै क्याल्कुलेसनहरू एउटा ट्रिकको हेल्पबाट गर्छौँ, जसले गर्दा हाम्रो इरर हुने चान्स कम हुन्छ, प्लस इक्जाममा टाइम पनि बच्छ। यो ट्रिक गर्नको लागि तपाईँहरूसँग FX 991 ES प्लस क्यालकुलेटर हुनुपर्छ अनि तपाईँहरूलाई इन्भर्स म्याट्रिक्स मेथड गर्न पनि आउनुपर्छ। यो भिडियोमा हामीले इन्भर्स म्याट्रिक्स मेथडको क्याल्कुलेसनलाई इजी बनाउने टेक्निक मात्रै सिक्ने हो। तपाईँहरूले मेथड जे पढ्नु भएको छ त्यही नै हुन्छ। यो ट्रिक तपाईँहरूलाई सिकाउनको लागि मैले एउटा क्वेसन लिएको छु। सल्भ द फलोइङ सिस्टम अफ इक्वेसन युजिङ इन्भर्स म्याट्रिक्स मेथड। अनि हामीलाई तीनवटा इक्वेसन दिएको छ। यसको हामीलाई सल्युसन निकाल्नु पर्यो इन्भर्स म्याट्रिक्स मेथडको हेल्पबाट। फर्स्टमा हामीले यो सिस्टम अफ इक्वेसनको म्याट्रिक्स मल्टिप्लिकेसन नोटेसन लेखौँ। म्याट्रिक्स मल्टिप्लिकेसन नोटेसन यस्तो हुन्छ। यसमा ए भनेको कोफिसियन्ट म्याट्रिक्स हो भन्नाले हामीले XYZ को कोफिसियन्टहरूलाई लेखेर म्याट्रिक्स बनाएको हो, त्यसैले यो कोफिसियन्ट म्याट्रिक्स हो। ए म्याट्रिक्सलाई बनाउनको लागि हामीले केही गरेको होइन, XYZ को कोफिसियन्ट लिएको हौँ। फर्स्ट इक्वेसनमा हेर्नुहोस्, x को कोफिसियन्ट -2 छ, त्यसैले फर्स्टमा -2, y को कोफिसियन्ट 2 छ, त्यसैले सेकेन्डमा 2, अनि z को कोफिसियन्ट 1 छ, त्यसैले 1। यसरी नै हामीले अब दुईटा इक्वेसनको लागि नै गरेको हो। त्यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो पछि हामीले बनाउनु भनेको ए को अगुमेन्टेड म्याट्रिक्स हो। ए को अगुमेन्टेड म्याट्रिक्स बनाउनको लागि तपाईँहरूले फर्स्ट सुरु एलाई लेख्नुहोस्, अनि बिचमा कोलनको साइन हालिदिनुहोस्, अनि त्यसपछि 3×3 आइडेन्टिटी म्याट्रिक्स लेखिदिनुहोस्। यहाँ हेर्नुहोस् त, जसरी गरेको छौँ त्यसरी नै गर्नुहोस्। अब यो पछि बल्ल हाम्रो इन्भर्स म्याट्रिक्स मेथड स्टार्ट हुन्छ। इन्भर्स म्याट्रिक्स मेथडमा हामीले फर्स्टमा त R1लाई हेर्ने हो। R1 को फर्स्ट इलिमेन्टलाई 1 बनाउने हो। R1 को फर्स्ट इलिमेन्ट यहाँ -2 छ। अब -2लाई हामीले 1 बनाउनको लागि -2ले डिभाइड गर्न सक्छौँ। एडिसन र सब्ट्र्याक्सन त गर्न मिल्दैन, हामीले डिभिजन र मल्टिप्लिकेसनको हेल्प लिनुपर्छ। त्यसैले हामीले -2लाई -2ले डिभाइड गरिदियो भने 1 हुन्छ। तर हामीले कुनै पनि अपरेसन गर्दाखेरि यति गर्न मिल्दैन, तपाईँहरूले मेन्सन गर्नुपर्छ अपरेसन के गर्नुभएको भनेर। हामीले R1लाई -2ले डिभाइड गरेको हो, त्यसैले R1 टेन्स टु R1/-2। R1 को फर्स्ट इलिमेन्ट हेर्नुहोस्, -2 छ, -2लाई हामीले -2ले डिभाइड गर्दा 1 भयो। त्यसपछि 2 छ, 2लाई -2ले डिभाइड गऱ्यो भने -1, 1लाई -2ले डिभाइड गऱ्यो भने -1/2। त्यसरी नै फेरि 1लाई -2ले डिभाइड गऱ्यो भने -1/2, 0लाई -2ले डिभाइड गऱ्यो भने 0, फेरि 0लाई -2ले डिभाइड गऱ्यो भने 0। अब बाँकी इलिमेन्टलाई तपाईँहरूले जस्ता त्यस्तै लेखिदिनुहोस्। बाँकीको इलिमेन्टलाई जस्ता त्यस्तै सारेपछि अब हामीले यो फर्स्ट इलिमेन्टको हेल्पबाट त्यसको तलको दुईवटा इलिमेन्टलाई 0 बनाउनुपर्छ। भन्नाले यो 1 को हेल्पबाट हामीले अब -8 र 9लाई 0 बनाउनुपर्छ। त्यसको लागि हामीले रो अपरेसनको हेल्प लिन्छौँ। R2मा भएको -8लाई हामीले 0 बनाउनु पर्यो। त्यसको लागि हामीले R1लाई 8ले मल्टिप्लाई गर्छौँ अनि R2सँग एड गरिदिन्छौँ। R2 टेन्स टु R2 + 8R1। अब त्यसरी नै हामीले 9लाई 0 बनाउनु पर्यो। 9लाई 0 बनाउनको लागि हामीले R1लाई 9ले मल्टिप्लाई गर्छौँ अनि R3सँग सब्ट्र्याक्ट गरिदिन्छौँ। R3 टेन्स टु R3 - 9R1। अब हामीले यो दुईवटा अपरेसन गर्नु पर्यो। तपाईँहरूले तल एउटा नयाँ म्याट्रिक्स बनाउनुहोस्। अब हेर्नुहोस्, हामीले R1ले अपरेसन गर्न लागेको भनेपछि R1मा कुनै पनि चेन्जेस आउँदैन, त्यसैले तपाईँहरूले R1लाई जस्ता त्यस्तै लेखिदिनुहोस्। अब हामीले यो दुईवटा अपरेसनलाई क्याल्कुलेटरको हेल्पबाट गर्छौँ, तर तपाईँहरूले क्याल्कुलेटर युज गर्नुभन्दा अगाडि केही कुरा थाहा पाउनुपर्छ, त्यो हेरिहालौँ। हामीले क्याल्कुलेटरमा गएर E:A:B:C:E:A + X:EB + Y:EC + M लेख्छौँ। अनि त्यसपछि तपाईँहरूले क्याल्क बटन थिच्नुपर्ने हुन्छ। क्याल्क बटन थिचेपछि तपाईँहरूसँग इक भ्यालु माग्छ। इक भ्यालु लेख्नुभन्दा अगाडि तपाईँहरूले डिसाइड गर्नुपर्छ कुन अपरेसन फर्स्टमा गर्ने भनेर। एउटा अपरेसन लिउँ, R2 टेन्स टु R2 + 8R1। तपाईँले यसमा हेर्नुहोस् कुन रो एकचोटि मात्रै आएको छ। यहाँ हेर्नुहोस् त, R1 एकचोटि मात्रै आएको छ, त्यसैले इक भ्यालु भनेको R1 को कोफिसियन्ट हो। यहाँ हेर्नुहोस् त, R1 को कोफिसियन्ट 8 छ, त्यसैले हामीले इक भ्यालुमा 8 लेख्छौँ। त्यसपछि तपाईँहरूसँग ABC को भ्यालु माग्छ। ABC को भ्यालु लेख्नुभन्दा अगाडि तपाईँहरूले फेरि हेर्नु पर्यो यहाँ कुन रो एकचोटि मात्रै आएको छ। यहाँ हेर्नुहोस् त, फेरि R1 नै हो एकचोटि मात्रै आएको त। त्यसो भए R1 को फर्स्ट तीनवटा इलिमेन्ट ABC को भ्यालु हुन्छ। ABC को भ्यालु लेखेपछि तपाईँहरूसँग XYM को भ्यालु माग्छ। XYM को भ्यालु भनेको R2 को फर्स्ट तीनवटा इलिमेन्ट हो। यो कुरा थाहा भएपछि हामीले फर्दर प्रोसेस गर्न सक्छौँ। अब तपाईँहरूले आफ्नो क्याल्कुलेटर निकाल्नुहोस् अनि क्याल्कुलेटरमा अल्फा E, अल्फा कोलन अल्फा A, अल्फा कोलन अल्फा B, अल्फा कोलन अल्फा C, अल्फा कोलन अल्फा E, अल्फा A + X कोलन अल्फा E, अल्फा B + अल्फा Y कोलन अल्फा E, अल्फा C + अल्फा M।
यति लेखेपछि तपाईँहरूले क्याल्क बटन थिच्नुहोस्। क्याल्क बटन थिचेपछि तपाईँहरूलाई ईको भ्यालु माग्छ। ईको भ्यालु लेख्नुभन्दा अगाडि तपाईँहरूले डिसाइड गर्नुपर्छ कुन अपरेसन फर्स्टमा गर्ने भनेर। यहाँ हेर्नुहोस् त दुईवटा अपरेसन छ, R2 टेन्स टु R2 प्लस 8R1 अनि R3 टेन्स टु R3 माइनस 9R1। अब तपाईँहरूले डिसाइड गर्नु पऱ्यो कुन अपरेसन फर्स्टमा गर्ने भनेर। हामीले फर्स्टमा R2 टेन्स टु R2 प्लस 8R1 गरौँ। तपाईँहरूले ईको भ्यालुमा जुन रो एकचोटि मात्रै आएको छ त्यसको कोफिसिएन्ट लेख्ने हो। अब यहाँ हेर्नुहोस् त R2 दुईचोटि आएको छ यहाँ, अनि R1 एकचोटि आएको छ, त्यसैले R1 को कोफिसिएन्ट जे छ त्यो ईको भ्यालु लेख्ने। R1 को कोफिसिएन्ट 8 छ, त्यसैले हामीले यहाँ 8 लेख्छौँ, 8 अनि इक्वल टु जित्ने। अब यसपछि तपाईँहरूलाई एबिसीको भ्यालु माग्छ। अब तपाईँहरूले R1 कै फर्स्ट तीनवटा डिजिट हेर्ने भन्नाले फर्स्ट तीनवटा एलिमेन्ट हेर्नुहोस् त R1 को 1 -1 -1/2 छ, यो तपाईँहरूले लेख्ने। फर्स्टमा 1 छ, 1 इक्वल्स टु बीमा -1 इक्वल्स टु अब -1/2 -1/2। अब एक्स वाइ एमको भ्यालु माग्छ। अब तपाईँहरूले यो चाहिँ R2 को फर्स्ट तीनवटा एलिमेन्ट लेख्ने। R2 मा -8 7 -4 छ, लेखौँ -8 7 -4। अब तपाईँहरूलाई इक्वल भ्यालु देखाए, यो इक्वल भ्यालु लेख्नु पर्दैन, ए को लेख्नु पर्दैन, बी को लेख्नु पर्दैन, सी इए प्लस एक्स। अब यो भ्यालु गरेर तपाईँहरूले R2 को फर्स्ट कलममा लेख्नुहोस्, इबी प्लस वाई यो सेकेन्डमा लेख्नुहोस्, इसी प्लस एम त्यसरी नै यो थर्डमा लेख्नुहोस्। अब हामीले यो फर्स्ट तीनवटाको लागि गऱ्यौँ, अब बाँकी तीनवटाको लागि गरौँ। ईको भ्यालु जस्ता त्यस्तै हुन्छ, यसमा चेन्जेस गर्नु पर्न। अब एबिसीको भ्यालु चेन्ज हुन्छ। अब फेरि ए को भ्यालु माग्यो। अब तपाईँहरूले ए को भ्यालु R1 को बाँकी तीनवटा एलिमेन्ट लेख्नुहोस्, -1/2 0 0 -1/2 0 0। अब एक्स वाइ एमको भ्यालु माग्यो। अब यो फेरि R2 को बाँकी तीनवटा एलिमेन्ट 0 1 0। अब फेरि तपाईँहरूले यो भ्यालुहरू लेख्नु पर्दैन, इए प्लस एक्स -4 आयो। यो भ्यालु गरेर तपाईँहरूले अब R2 मा लेख्नु पऱ्यो, -4 लेख्नुहोस्, 1 1 लेख्नुहोस्, 0 0 लेख्नुहोस्। अब हामीले R3 टेन्स टु R3 माइनस 9R1 गर्छौँ। अब तपाईँहरूले फेरि कुन रो एकचोटि मात्रै रिपिट भएको छ त्यो हेर्नु पऱ्यो। यहाँ हेर्नुहोस् त R1 एकचोटि मात्रै आएको छ, त्यसैले ईको भ्यालुमा हामीले यसको कोफिसिएन्ट लेख्छौँ, -9 इक्वल्स टु अब R1 को फर्स्ट तीनवटा भ्यालु लेख्छौँ, 1 -1 -1/2। फेरि एक्स वाइ एमको भ्यालु लाग्छ। अब यसपालि यो R3 को भ्यालुहरू हुन्छ। R3 को फर्स्ट तीनवटा भ्यालु हेर्नुहोस्, 9 - 8 5 छ, 9 - 8 5। अब इए प्लस एक्सको भ्यालु गरेर तपाईँहरूले R3 को फर्स्ट कलममा लेख्नुहोस्, 0 सेकेन्डमा लेख्नुहोस्, 1 19/2 थर्डमा लेख्नुहोस्। अब फर्स्ट तीनवटाको लागि भयो, अब बाँकी तीनवटाको लागि गर्नु पऱ्यो। बाँकी तीनवटाको लागि ई त फेरि सेम नै हुन्छ। अब एबिसीमा फरक आउँछ। ए को भ्यालुमा गरेर तपाईँहरूले अब R1 को बाँकी तीनवटा एलिमेन्ट -1/2 0 0। अब एक्स वाइ एममा R3 को बाँकी तीनवटा एलिमेन्ट 0 0 1। यो गरेर तपाईँहरूले बाँकीमा लेख्नुहोस्, 9/2 0 1। यो म्याट्रिक्स बनाएपछि हाम्रो इन्भर्स म्याट्रिक्स मेथडको फर्स्ट स्टेप सक्यो। अब हाम्रो सेकेन्ड स्टेपको पाला आयो। सेकेन्ड स्टेपमा हामीले R2 लाई हेर्ने हो। R2 को यो एलिमेन्ट हेर्नुहोस् त -1 छ, यसलाई हामीले 1 बनाउनु पऱ्यो। यसलाई 1 बनाउनको लागि हामीले -1 ले मल्टिप्लाई गर्न सक्छौँ। R2 टेन्स टु -1 R2 मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गरेपछि 0 1 8 4 -1 0। अब बाँकी एलिमेन्टहरूलाई तपाईँहरूले जस्ता त्यस्तै लेखिदिनुहोस्। अब हामीले पहिला जस्तै यो 1 को हेल्पबाट तल र माथिको एलिमेन्टलाई 0 बनाउनु पऱ्यो। हामीले यो R1 को -1 लाई 0 बनाउनको लागि R1 र R2 लाई एड गर्दै भइहाल्छ। R1 टेन्स टु R1 प्लस R2। त्यसरी नै हामीले R3 को 1 लाई 0 बनाउनको लागि R3 लाई R2 सँग सब्ट्र्याक्ट गर्दै हुन्छ। R3 टेन्स टु R3 माइनस R2। अब यो दुईटा अपरेसन हामीले फेरि क्याल्कुलेटरको हेल्पबाट गरौँ। फेरि तपाईँहरूले क्याल्कुलेटर निकाल्नुहोस्। यसपालि हामीले क्याल्कुलेटरमा R1 टेन्स टु R1 प्लस R2 अनि R3 टेन्स टु R3 माइनस R2 अपरेसन गर्छौँ। फर्स्टमा R1 टेन्स टु R1 प्लस R2 अपरेसन गरौँ। क्याल्कुलेटरमा ईको भ्यालु मागिरहेको छ। ईको भ्यालु भनेको जुन रो एकचोटि मात्रै रिपिट भएको छ त्यसको कोफिसिएन्ट हो। यो अपरेसनमा हेर्नुहोस् त R2 एकचोटि रिपिट भएको छ, त्यसैले R2 को कोफिसिएन्ट लेख्नु पऱ्यो। R2 को कोफिसिएन्ट 1 छ, 1 लेखौँ, 1 इक्वल्स टु अब एबिसीको भ्यालु मागिरहेको छ।
एबिसीको भ्यालु भनेको R2कै फर्स्ट तिनवटा एलिमेन्ट हो। R2को फर्स्ट तिनवटा एलिमेन्ट हेर्नुहोस् 0 1 8 छ, त्यो लेखौँ 0 = 1 = 8 = अब XYM को भ्यालु माग्छ। XYM को भ्यालु भनेको R1 को फर्स्ट तिनवटा एलिमेन्ट, R1 को फर्स्ट तिनवटा एलिमेन्ट 1 - 1 - 1/2 छ, त्यो लेखौँ 1 = -1 = -1/2। क्यालकुलेटरमा को भ्यालु देखाउँछ, तपाईँहरूले इक्वल टु थिच्दै जानुहोस्, यिनीहरूको भ्यालु नेग्लेक्ट गरिदिनुहोस्। EA + X यो भ्यालु गरेर तपाईँहरूले अब R1 को फर्स्ट कलममा लेख्नुहोस्, R1 को फर्स्ट कलममा गएर 1 लेख्नुहोस्। EB + Y यो भ्यालु 0 छ, यो गरेर तपाईँहरूले R1 को सेकेन्ड कलममा लेख्नुहोस्। त्यसरी नै 15/2 यो गरेर तपाईँहरूले थर्डमा लेख्नुहोस्। इक्वल टु थिच्नुहोस्, फेरि को भ्यालु माग्छ। हामीले R1 को फर्स्ट तिनवटा एलिमेन्टलाई गऱ्यौँ, अब हामीले बाँकी तिनवटा एलिमेन्टलाई गर्नु पर्यो। फर्स्टमा हेर्नुहोस् को भ्यालु त जस्ता त्यस्तै हुन्छ, इक्वल टु थिचिदिनुहोस् यत्तिकै। अब को भ्यालु माग्छ, को भ्यालु भनेको R2कै बाँकी तिनवटा एलिमेन्ट हो। बाँकी तिनवटा एलिमेन्ट 4 - 1 0 छ, 4 = -1 = 0 = अब XYM को भ्यालु मागिरहेको छ। यो भनेको R1 को बाँकी तिनवटा एलिमेन्ट, R1 को बाँकी तिनवटा एलिमेन्ट हेर्नुहोस् -1/2 0 0 छ, -1/2 0 = 0 = अब तपाईँहरूले फेरि EABC को भ्यालु नेग्लेक्ट गरिदिनुहोस्। EA + X को भ्यालु हेर्नुहोस्, EA + X को भ्यालु 7/2 छ, तपाईँहरूले यो गरेर R1 मा लेख्नुहोस्। इक्वल टु थिच्नुहोस्, EB + Y को भ्यालु देखाउँछ, यो गरेर तपाईँहरूले फेरि R1 मै लेख्नुहोस्। EC + M 0 देखिरहेको छ, यो गरेर तपाईँहरूले R1 मै लेख्नुहोस्। हामीले R1 टेन्स टु R1 + R2 को लागि गऱ्यौँ, अब हामीले R3 टेन्स टु R3 - R2 को लागि गर्छौँ। ई भनेको जुन रो एकचोटि मात्रै रिपिट भएको छ त्यसको कोएफिसिएन्ट हो। यहाँ हेर्नुहोस् त R2 एकचोटि मात्रै रिपिट भएको छ, त्यसैले यसमा R2 को कोएफिसिएन्ट लेख्नु पर्यो। R2 को कोएफिसिएन्ट -1 छ, -1 लेखौँ, -1 इक्वल टु थिच्नुहोस्। अब ABC को भ्यालु माग्छ। ABC को भ्यालु भनेको R2कै फर्स्ट तिनवटा एलिमेन्ट हो। R2 को फर्स्ट तिनवटा एलिमेन्ट हेर्नुहोस् 0 1 8 छ, 0 = 1 = 8 = अब XYM को भ्यालु माग्छ। XYM को भ्यालु भनेको R3 को फर्स्ट तिनवटा एलिमेन्ट, R3 को फर्स्ट तिनवटा एलिमेन्ट हेर्नुहोस् 0 1 19/2 छ, 0 = 1 = 19/2 = अब तपाईँहरूले भ्यालुहरू नेग्लेक्ट गरिदिनुहोस्। EA + X को भ्यालु हेर्नुहोस्, EA + X को भ्यालु गरेर तपाईँहरूले अब R3 को फर्स्ट कलममा लेख्नुहोस्, R3 को फर्स्ट कलममा गएर 0 लेख्नुहोस्, = यो गरेर सेकेन्डमा लेख्नुहोस्, = यो गरेर थर्डमा लेख्नुहोस्। अब हामीले पहिला जस्तै नै बाँकी तिनवटा एलिमेन्टलाई नै गर्नु पर्यो। पहिला जस्तै को भ्यालु त सेम टु सेम हुन्छ, यत्तिकै इक्वल टु थिच्नुहोस्, = अब को भ्यालु माग्छ। को भ्यालु भनेको R2 को बाँकी तिनवटा एलिमेन्ट हो। बाँकी तिनवटा एलिमेन्ट 4 - 1 0 छ, 4 थिच्नुहोस्, 4 = -1 = 0। अब XYM को भ्यालु माग्छ। XYM को भ्यालु भनेको R3 को बाँकी तिनवटा एलिमेन्ट, बाँकी तिनवटा एलिमेन्ट लेखौँ। बाँकी तिनवटा एलिमेन्ट हेर्नुहोस् 9/2 0 1 छ, अब यो लेख्नु पर्यो 9/2 0 = 1 = अब फेरि तपाईँहरूले यो भ्यालुहरूलाई नेग्लेक्ट गरिदिनुहोस्। EA + X यो 1/2 देखाइरहेछ, तपाईँहरूले यो गरेर R3 मा लेख्नुहोस् 1/2। EB + Y यो गरेर तपाईँहरूले फेरि R3 मा लेख्नुहोस्। त्यसरी नै तपाईँहरूले EC + M को भ्यालु लास्टमा लेख्नुहोस्। सेकेन्ड स्टेप सकेपछि थर्ड स्टेपको पाला आयो। थर्ड स्टेपमा हामीले यो R3 को यो एलिमेन्टलाई 1 बनाउनु पर्यो। यसको लागि तपाईँहरूले R3 लाई 2/3 ले मल्टिप्लाई गर्नुहोस्। 2/3 ले मल्टिप्लाई गरेपछि 0 0 1 1 -6 -5। अब तपाईँहरूले पहिला सर नै यो 1 को भेल्युबाट 8 र 15/2 लाई 0 बनाउनुहोस्। म यो स्टेप गरेर देखाउँदैन, तपाईँहरूले आफै क्यालकुलेटरमा पहिला जसरी गर्नुभयो त्यसरी नै यो 8 र 15/2 लाई 0 बनाउनुहोस्। 15/2 लाई 0 बनाएपछि यस्तो म्याट्रिक्स बन्छ। लेफ्ट ह्यान्ड साइडमा आइडेन्टिटी म्याट्रिक्स बन्छ अनि राइट ह्यान्ड साइडमा A इन्भर्स भ्यालु आउँछ। त्यसो भए A इन्भर्स भ्यालु यो आयो। अब हामीलाई यसको सल्युसन थाहा छ, x = A इन्भर्स B हो। x र b को भ्यालु हामीलाई माथि नै दिएको छ, हेर्नुहोस् त। x b A इन्भर्स भ्यालु राखौँ। x b A इन्भर्स भ्यालु राखेपछि यस्तो बन्छ। अब तपाईँहरूले A इन्भर्स र b लाई मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गरेपछि x y z को भ्यालु 3 - 1 4 आउँछ। यति भएपछि हाम्रो आन्सर सकिन्छ। यसरी तपाईँहरूले पनि इन्भर्स म्याट्रिक्स मेथड सजिलोसँग गर्न सक्नुहुन्छ।